कम ब्याक टु माई न्यू ब्लग होइन। यो नयाँ ब्लगमा चाहिँ आज मलाई लास्ट खुसी लागिरहेछ होइन। किन खुसी भएको भने चाहिँ म चाहिँ 5-6 वर्षपछि चाहिँ म आफ्नो ठुलो मम्मीहरूलाई भेट्नु जाँदैछु होइन। धेरै भयो नभेटेको पनि 5-6 वर्ष भयो होइन। यता बाटोहरू पनि पुरा चेन्ज भइरहेको रहेछ होइन। के छैन आज धेरै खुसी भइरहेको छु होइन। अब ठुलो मम्मीकोमा जाने होइन, ठुलो बुवा ठुलो मम्मीकोमा रियाक्सन चाहिँ के आउँछ होइन, त्यो थाहा छैन मलाई पनि होइन। ल हेर्न र अब मैले सामानहरू किन्नुपर्ने हुन्छ, अलिअलि यता के हुन्छ खानेकुराहरू ठुलो बा ठुलो मम्मीहरूले लिएर जानुपर्ने हुन्छ होइन। ल हेरिदिनु होला, अब पुगेपछि प्ले गर्छु। रोडहरू राम्रो भइसकेको छ यतातिर। र अर्को कुरा चाहिँ म के भन्नु खोज्छु भने होइन, यहाँ यता यो झापा एरिया मध्येमा मलाई दामी स्कुल लाग्ने भनेको चाहिँ यो स्कुल हो। हेर्नु होला होइन, कस्तो दामी छ क्या होइन, बङ्गला जस्तै छ क्या पुरा, कस्तो दामी छ स्कुल यो चाहिँ होइन। यो कतिसम्म छ भन्ने कुरो मलाई पनि थाहा छैन, म स्कुलमा पुगेको पनि छैन होइन। केही छैन, सामान किन्ने भनेको यतातिर त पसल पनि यता एउटा पसल थियो, एउटा आन्टीको पसल थियो, त्यो पसलमा जानु पऱ्यो भनेको होइन। त्यो पसलै बिर्सिगएछु होइन। कस्तो दामी छ क्या यो स्कुलमा, अझै पनि हेरौँ जस्तो लागिरहेको छ क्या यसको। सायद होला 10-11सम्म होला कि +2सम्म होला होइन, त्यो त थाहा भएन। भरे गएर म सोध्छु कतिसम्म छ होइन। ल म चाहिँ अब अलिकति सामान किन्छु, त्यहाँदेखि फेरि प्ले गरेर नेक्स्ट भिडियो देखाउँछु र ठुलो मम्मीहरूको रियाक्सन कस्तो हुन्छ होइन। मलाई त भेट्नु भने कस्तो गदगद भइरहेछ होइन। त्यहाँदेखि हेरौँ अब त्यहाँ छ पसल होइन, त्यहाँ पसलमा चाहिँ म सामान लिनुपर्ने हुन्छ। मैले अलिअलि फाइनली मैले चाहिँ होइन सामानहरू लिइसकेँ होइन। अब म घर जाँदैछु होइन, ठुलो बाहरूको घर आइपुग्न आँटिसक्यो होइन। देख्न सक्नुहुन्छ उ त्यो परको घर हो होइन। रुट पनि दामी बनाएछ, मैले सामानहरू सबै लिइसकेँ। अब हेरौँ के हुन्छ, त्यहाँ गएपछि ठुलो बा र ठुलो मम्मीहरूसँग जिस्किनुपर्छ, एकछिन जिस्क्याउने हो होइन। के छ र होइन, पछि कहिले हुने भेटेको बेला त पुरा रमाइलो गर्ने हो होइन। ल म घर आएपछि फेरि गर्छु होइन। तर रोड चाहिँ दामी भइसक्यो, स्कुल पनि टक्क होइन यतातिर उ छ, उता बितामोड जाने बाटो, यतातिर पनि पिच रोड बनाएछ, यता पुरा खाली जग्गा, अलरेडी घरहरू थपिएको रहेछ होइन। केही छैन, फाइनली म चाहिँ होइन घरसम्म आइपुगिसकेँ होइन। घर चाहिँ यही हो, यहाँ हुनुहुन्छ ठुलो भाइहरूको घर यही हो होइन। म चाहिँ यहाँ जाँदैछु होइन, के कता हुनुहुन्छ है हेरौँ है। बाख्राको पाठाहरू पनि त्यत्रो भएछ होइन, छक्क पर्नुहुन्छ होला। घर चाहिँ यो होइन, ठुलो भएको ठुलो भाइ कहाँ हुन्छ? ठुलो मम्मी तिमी रेबिन हान, यो चाहिँ हाम्रो बुनु कान्छी थियो। खै ठुलो मम्मीहरू अनि के गर्दै हुन्छ? ठुलो भा चाहिँ बुढो हुनुभएछ त, नि होइन, म यतै झापातिर थियो त यतै। फाइनली म चाहिँ घर आएको होइन। ठुलो मम्मी चाहिँ भेटिनँ होइन, ठुलो मम्मी जङ्गल जानुभएको रहेछ। के छैन, म जङ्गलबाट दाउरा बोकेर आउँछु, ठुलो मम्मीको भारी कति छ होइन। अब एकछिनमा जान्छु म, ठुलो मम्मीसँगै भेट्नु पऱ्यो भनेको तर भेटिएन। के छैन। हजुर